आज जो आज भीड यहाँ हामी संपूर्ण बौद्ध लुई हजार सोलह में हमी ऑल इंडिया बुद्धिस्ट फोरम को गठन गरेको थियो। जब गठन कर बंगाल में बुद्ध जयंती में छुट्टी थे विगत दिन में 30 वर्ष 40 वर्ष भारत स्वतंत्र भएको 75 वर्ष में बुद्ध जयंती में बंगाल में छुट्टी थे। हमें देखे हमारे मांग हमें बेग्ले बेग्ले तामाङले अलग्गै टिबेटनले अलग्गै भोटेले अलग्गै शेर्पाले अलग्गै गुरुङले अलग्गै यसै गर्दै नेवारले अलग्गै गरेर मानेको सँगले अलग्गै अब सानसानो गुम्पाले अलग अलग डिमान्ड गरेको रहेछ। हामीले कलकत्तामा हामी देखेको थियौ अनि लगत्तै आएर कालिम्पोङमा हामीले एउटा कमिटी गठन गर्यौं बुद्ध जयन्तीको छुट्टीको निम्ति सब संप्रदाय हामीले बोलाएर ऑल इंडिया बुद्धिस्ट फोरम को गठन गर्यौं। सिलगढ़ी में रैली गर्यौं 20,000 भन्दा बेसी हाम्रो बौद्धहरु भेला गर्यौं शांति जुलूस गर्यौं। हामीले 430 वटा मेमोरेन्डम हामीले जमा गर्यौं मुख्यमन्त्रीलाई मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। उहाँले 2017 मा बुद्धिस्टहरुलाई बुद्ध जयन्तीको दिनमा छुट्टी घोषित गर्नुभयो। म यो भन्न खोजेको होइन कि अल इंडिया बुद्धिस्ट फोरम ने अल इंडिया बुद्धिस्ट फोरम ने छुट्टी होना हम एकता ने तो एकता हमी बौद्ध देखा जरूरी है। हम भारतवर्ष में हम रीस होलिनेस दलाई लामा जीवती जो प्रकार को एनडीटीवी जो राष्ट्रीय चैनल में किनभने कुनै पनि राष्ट्र चैनल होस् कसले पनि बोल्दा भन्दा अगाडि अध्ययन गर्नुपर्छ बुझ्नुपर्छ। एनडीटीभी जस्तो राष्ट्रीय च्यानलमा यस्तो नराम्रो किसिमको हाम्रो हिसोलेसलाई जुन देखायो यसको हामी फोर प्रतिवाद गर्न चाहन्छु फोर विरोध गर्न चाहन्छु। एनडीटीभीले समग्रता माफ मांग्नु पर्छ। हामी यहाँ आजको रैली को मार्फत उहाँहरुलाई गभर्नमेन्ट अफ इन्डियालाई इन्फर्मेसन एन्ड ब्रोडकास्टिङ मिनिस्ट्रीलाई हामी आग्रह गर्न चाहन्छौँ कि एनडीटीभीलाई यसरी माफी नेशनल माइक मांग्नु पर्छ भन्ने हामी भन्न चाहन्छौँ। हामी यहाँ भन्न चाहन्छौँ परम पूज्य दलाई लामाज्यू टिबेटन दाजुभाइहरूको मात्रै धर्मगुरु होइन प्रत्येक बौद्धको धर्मगुरु हो। यो पनि भन्न चाहन्छु भारतको सुरक्षा मात्र होइन म विश्वको एउटा राजनीति नै हो। आज विश्वमा करुणाको प्रतीक मैत्रीको प्रतीक जो प्रकारले शान्तिको दूत भएर उहाँले काम गरिरहनु भएको छ उहाँलाई भारतवर्षलाई उच्च स्थान पुर्याएको छ यो त हामीले भारतीयहरूले मान्नै पर्छ। उहाँलाई शरणार्थी देखाउनु हुँदैन यो भन्न चाहन्छु आजको मञ्चबाट। उहाँले भारतवर्षलाई आफ्नो देश सम्झेर उहाँले जुन चाहिँ त्याग गर्नुभएको छ शान्ति फैलाएको छ करुणा फैलाएको छ यसको भारत सरकारले मान्नै पर्छ प्रत्येक धर्मले मान्नु पर्छ। आज उहाँ एउटा व्यक्तित्व मात्रै होइन उहाँ एउटा संस्था हो उहाँ एउटा इन्स्टिट्युसन हो यो पनि भन्न चाहन्छु म। आज दलाई लामाज्यू मात्र बौद्धहरूको लागि मात्रै हाम्रो धर्मगुरु होइन उहाँ मुसलमान दाजुभाइको लागि प्रेमको पैगम्बर हो
क्रिश्चियन दाजु भाई को लागि शांति को पैगम्बर हो यो पनि भन्न चाहन्छु। आज इस होलिडेज दलाई लामाजी माथि जुन प्रकारको यो जुन चाहिँ डक्टर ट्रिप देखाएको छ बनाएर यसलाई हामी घोर भत्सना गर्दै आजको र्यालीमा भन्न चाहन्छु। हामीले भर्खरै बुद्धगयामा 22 तारिकको दिनमा हामीले सभा गरेको थियौँ, नेसनल एउटा हाम्रो मिटिङ थियो बुद्धगयामा। पहिला जब यहाँ र्याली भएको थियो त्यतिखेर मैले भनेको थिएँ 22 तारिक छ भनेर। महाराष्ट्रबाट, सिक्किमबाट या बङ्गालबाट, बिहारबाट, सबै ठाउँबाट, दिल्लीबाट, उत्तर प्रदेशबाट हामी भेला भएको थियौँ। तपाईँलाई भनेको थिएँ बिटिएमसीको विषय लिएर, बुद्धगया टेम्पल म्यानेजमेन्ट कमिटी लिएर हामी एक दिन अगाडि पुग्यौँ। हामी यो बौद्धलाई भन्न चाहन्छु, हामी एक दिन अगाडि पुग्यौँ। सुजातले खिर खुवाएको भगवान बुद्धलाई त्यहाँ कोही लामा लोपेको थिएन। त्यहाँ हाम्रो हिन्दू ब्राह्मण थियो। अल इन्डिया बुद्धिस्ट फोरमले हेऱ्यो, हामीले त्यो मिटिङमा एउटा रिजोल्युसन पास गरे। अल इन्डिया बुद्धिस्ट फोरमले त्यो मन्दिरमा, त्यो बिहारमा 5000 रुपियाँ दिने हामीले ऐलान गऱ्यौँ लामाको लागि, भान्तेको लागि। अनि त्यसमा हामी प्रत्येक बौद्धलाई भन्न चाहन्छु, हामीले यसरी गरेर आफ्नो जग्गाको संरक्षण गर्नुपर्छ। यसरी नै पिटिएमसी बुद्धगया टेम्पल म्यानेजमेन्ट कमिटी भान्ते अशोक सिस्रोई जापानमा जानुभएको, उहाँ निकै उमेर पुग्नुभयो, अहिले महाराष्ट्रमा हुनुहुन्छ। अनि हाम्रै यहाँ दार्जिलिङ क्षेत्रका खरसाङका छिरिङ वान्ती, उहाँले सुप्रिम कोर्टमा केस गर्नुभएको थियो बुद्धिस्टको गुम्बा बुद्धिस्टलाई दिनुपर्छ भनेर। हिन्दूले चलाउँदैछ त्यो गुम्बा, मेन गुम्बा हाम्रो बुद्धगयाको मेन गुम्बा। उहाँले जब सुप्रिम कोर्टमा रिट पिटिसन फाइल गर्नुभयो 2013 एउटा भर्डिक्ट आएको थियो, किनभने पहिला चाहिँ के थियो भने डिस्ट्रिक्ट मजिस्ट्रेट अफ गया चाहिँ चेयरम्यान हुन्थ्यो, एक्स अफिसियो चेयरम्यान, अनि क्लजमा लेखेको थियो ही सुड अर सी सुड बी हिन्दू भनेर लेखेको थियो। र त्यसलाई अलिक चेन्ज गरेर अहिले कुनै पनि धर्मको हुनसक्छ भन्ने कुरो तपाईँ भन्न चाहन्छु। चेयरम्यान चाहिँ बुद्धिस्टै हुनुपर्छ। भोलि गएर कोही यदि कोही क्रिस्चियन आयो भने या मुसलमान आयो हामी मान्दैनौँ, त्यो बुद्धिस्टै हुनुपर्छ चेयरम्यान, यो हामी भन्न चाहन्छौँ। 9 जनामा 8 जना मेम्बर जुन हुन्छ, 8 जनामा 4 जना चाहिँ हिन्दू, 4 जना चाहिँ बुद्धिस्ट। यो पनि भन्न हामी भन्न चाहन्छु, त्यो मिटिङमा हामीले रिजोल्युसन पास गरे बिटिएमसीमा चाहिँ हाम्रै बुद्धिस्ट हुनुपर्छ, हिन्दू होइन, यो भन्न चाहन्छु म। यसैको निम्ति तपाईँहरूले नोट गर्नुहोस्, गफ नगर्नुहोस्। तपाईँहरूले हामीलाई यहाँ लागेको छ 26 नोभेम्बर भारतको संविधान दिवस हो। 26 नोभेम्बर यो घरमा गएर आज क्यालेन्डरमा गोलो पारिहाल्नुहोस्। 26 नोभेम्बरमा अल इन्डिया बुद्धिस्ट फोरमले यसैको लागि, पिटिएमसीको लागि, हाम्रो बुद्धिस्टलाई दिनुपर्छ भन्नको लागि हामीले शान्ति जुलुस, शान्ति र्याली आयोजन गरेको छौँ बुद्धगयामा संविधानको दिवसमा। अरे हाम्रो बौद्धहरूले भन्छ शान्ति जुलुस गरेर के हुन्छ, यही हुँदैन। त हाम्रो, हामी बौद्धहरू, हामी शान्तिको प्रतीक हौ, हामी करुणाको प्रतीक हौ, हामी मैत्रीको प्रतीक हौ। हाम्रो आफ्नो माग हामी यसरी नै शान्ति नै माग्छौँ। चिच्चाएर पनि यो कसैलाई बाटो रोकेर बम पड्काएर चाहिँ हामी गर्न चाहदैन। हामी शान्ति जुलुस गरेर हाम्रो मागहरू पुरा गर्न चाहन्छौँ। त 26 नोभेम्बरमा चाहिँ तपाईँहरूलाई रिक्वेस्ट छ, त
तपाईहरु अहिले नै बुद्ध गयाको लागि जुन चाहिँ जुलुस छ त्यसमा भाग लिन्छु सहभागी हुन्छु भनेर तपाईहरुले आफ्नो टिकट त अहिले छिटो काटिँदैन तर पनि तपाईहरुले त्यो कता पनि म यो भन्न चाहन्छु आज 365 दिनमा आफ्नो काम आफ्नो घरको काम आफ्नो सन्तानको लागि आफ्नो लागि दिनुहुन्छ सिनेमा हेर्नुहुन्छ त म भन्न चाहन्छु 26 नोभेम्बर एक दिन चाहिँ पुतिसको लागि दिनुहोस् भनेर म एउटा आह्वान गर्न चाहन्छु तपाईहरुलाई एक दिन हामीले रिजोल्युसन जुन 22 तारिकको जुन चाहिँ मिटिङको रिजोल्युसनलाई भन्न चाहन्छु त्यहाँ बिहार सरकारले गभर्मेन्ट ट्रस्ट जुन चाहिँ बिटिएमसी एउटा गभर्मेन्ट ट्रस्ट बनाएको छ मलाई बित्थामा चिचाउनु पर्यो खिचेर पनि दुख्नु अब चिचाउनु पर्दैन होला बिहार स्टेट गभर्मेन्टको ट्रस्ट त्यो सेफमा बिटिएमसी कमिटी छ अरब अरब पैसाहरू आउँछ बुद्धगयामा त आज हामी यो पनि बिहारको मुख्यमन्त्री नीतिश कुमारजीलाई पनि हामीले ज्ञापन दिने भएको छौँ उहाँलाई चाँडै नै अर्को सभा गरेर हामी बिहारको मुख्यमन्त्रीलाई पनि भेटेर बुद्धिस्टको गुम्बा बुद्धिस्टलाई सोपोस् भनेर हामी यहाँबाट अल इन्डिया बुद्धिस्ट फोरमले ज्ञापन गर्ने अनि त्यसको निम्ति हाम्रो टिबेटन दाजुभाइ भुटिया दाजुभाइ तामाङ दाजुभाइ दिदीबहिनी यसरी नै गुरुङ नेवार शेर्पा सबैजनालाई आह्वान गर्न चाहन्छौँ कि हामी एकमुष्ट भएर नै हामी त्यो ज्ञापन दिउँ बेग्लै बेग्लै भएर होइन त भन्दै हिज होलिनेस दलाई लामाज्यू हामी भन्न चाहन्छु कि हिज होलिनेस दलाई लामाज्यू हाम्रो मुटु हो हाम्रो आत्मा हो यसरी लाञ्छन लगायो भने हामी देशव्यापी हामी आन्दोलन गर्न छौँ शान्ति आन्दोलन गर्न छौँ वो हाम्रो लागि लिभिङ गड हो वो हाम्रो लागि लिभिङ बुद्ध हो कसैले पनि यसरी लाञ्छन लगाउनु भन्ने अगाडि हजारपल्ट सोचेर मात्रै गरोस् भन्ने कुरो यहाँबाट आह्वान गर्न चाहन्छु अब बुद्धिस्ट एक भएको छ हामी अब त बिग्रेनौँ हामीलाई बारम्बारमा ऋण भन्न चाहन्छु हाम्रो मिडियाको दाजुभाइहरूलाई हिज होलिनेस दलाई लामाज्यूलाई टिबेटन गुरु नभनिदिनुहोस् वा विश्वको गुरु हो किनभने मिडियाको दाजुभाइहरूले त्यसमा टिबेटन गुरु भनेर लेखेको छ टिबेटन गुरु होइन वा हाम्रो विश्वको गुरु हो यो भनेर तपाईँहरूले भन्नुहोस् शान्तिको दूत हो करुणाको प्रतीक हो यो कुरो गरेर तपाईँहरूले प्रचार गरिदिनुहोस् यो अर्थ तपाईँहरूलाई भन्न चाहन्छु विशेष गरेर हामीलाई बुद्धिस्टहरूलाई बुद्धिस्ट पर्सनल ल छैन हामीले मेरिज सर्टिफिकेट बनाउँदा बर्थ सर्टिफिकेट बनाउँदा कुनै पनि सरकारी गर्दाखेरि हामीलाई आजको दिनसम्म पनि हामीलाई हिन्दू लमै राखेको छ यसको निम्ति 2017 सुप्रिम कोर्टबाट एउटा अर्डर निस्केको छ हामीले केस गरेको थियौँ बुद्धिस्टहरूको पनि ल हुनुपर्छ जस्तो मुसलमान दाजुहरूको कानुन छ क्रिस्चियन दाजुभाइहरूको छ सिखहरूको छ बुद्धिस्टको पनि आफ्नो कानुन हुनुपर्छ भनेर त अर्डर सुप्रिम कोर्टको अर्डर थियो ल कमिसनलाई कि हेरोस् भनेर तर अहिलेसम्म हामीलाई ल मिनिस्टरले अहिलेसम्म भेट्नु दिएको छैन त यो पत्र यो जुन चाहिँ छ हामीले संस्थागत हामीले पठाइसकेको छौँ ल मिनिस्टरलाई इन्डिभिजुअल लेभलमा पनि अब पुरा भारतवर्षमा यो हामी लेटर पठाउनेछौँ ल मिनिस्टरलाई तपाईँहरूले आफ्नो आफ्नो सङ्घ संस्था सानो गुम्बा होस् ठुलो गुम्बा होस् जातीय संस्था होस् गाउँ समाज होस् तपाईँहरूले इन्डिभिजुअलले पनि जस्तो आकाश लामन पनि एकजनाले पठाउँछ त यो टु द ल मिनिस्टर किरण रिजिजू मिनिस्टर अफ ल एन्ड जस्टिस गभर्मेन्ट अफ इन्डिया यो एड्रेस दिएको छ रिप्रेजेन्टेसन अफ बुद्धिस्ट ल
enactment of Buddhist personal law and to provide the constitutional sanctity to Buddhist as an independent religious religion भनेर यो लेटर छ या पछाडी हिन्दीमा लेखिएको छ किन चाहियो बुद्धिस्ट पर्सनल ल भनेर यहाँ लेखिएको छ तपाईहरुले यो कलेक्ट गरेर लॉ मिनिस्टर लाई पूरा भारत वर्ष पनि हामीले यसरी लॉ मिनिस्टर हामीले लेटर पठाउँदै छौ यो पनि हामीले अस्ति 22 तारिख हामीले ठीक गरेको छौ त यो त यो सबैले पाउनुहुन्छ यो पनि तपाईहरुले के रे पोस्ट गर्दिनुस् भन्ने आग्रह गर्दै मेरो यो फेरि भाषण नै अन्त गर्छु धन्यवाद सबैको नमो बुद्धाय आज मैं वहाँ से आया हूँ जहाँ विश्व की सभी बौद्धों की पवित्र स्थली और बुद्ध की ज्ञान स्थली से मैं आप लोगों के बीच में आया हूँ आप लोग से मिलने के लिए आज हमें बहुत खुशी हो रही है कि आप लोग के इस शांतिपूर्ण रैली में आकाश लामा जी के निवेदन पे मैं यहाँ पर आया हमें बहुत खुशी हुई कि आप लोग की जागरूकता और अपने धर्मगुरु दलाई लामा जी के पक्ष में साथ में खड़े होने के लिए ये मीडिया और लोगों की साजिश है अगर हम स्ट्रांग रहेंगे खड़े रहेंगे तो हम उनके नाकाम इरादों को ख़त्म कर सकते हैं इसलिए हमने अपनी शक्ति को शांतिपूर्ण अपनी ताकत को दर्शाना है आज 22 तारीख को वहाँ पर मीटिंग हुई थी वहाँ बुद्धगया में हम लोग मीटिंग में थे तो बहुत सारी बातें कह दी अशोक लामा जी ने जो BTMS का है उसकी भी हम लोग लाई लेंगे और वहाँ पर जो 26 नवंबर को संविधान दिवस के अवसर पर जो हम लोग वहाँ प्रोसेशन करेंगे और उस सब आप में उपस्थित हो इसलिए कि संविधान के तहत ही हम लोग कोई अपनी मांग कर सकते हैं इसलिए जब हम अपनी धर्म की बात करते हैं तो संविधान को भी बचाना है हमारे वरिष्ठ डॉक्टर अम्बेडकर ने भी अंधन में बहुत धर्म अपनाया जिसके चलते महाराष्ट्र वगैरह में 10 लाख लोग बौद्धिस्ट बने तो हम उनकी एक उस हाइट्स में पश्चिम हाइट्स में एक नया जीवन दान दिया बौद्धिस्ट यहाँ के तो लोग पहले से थे लेकिन वहाँ का जो 1956 में उन्होंने किया उसके बाद से किया तो हमें वो चीज़ को संविधान को बचाने के लिए अपने धर्म को बचाने के लिए एकजुट होना पड़ेगा रखना करेगा आप सबको जानते हैं कि यहाँ साहित्य का जो है वो है ना उसमें यहाँ सबसे बड़ी चीज़ है कि एक अच्छी जगह है और आप सब लोग से तिब्बत से लेकर सिक्किम से लेकर गंगटोक से लेकर सब लोग हैं और यहाँ आए हैं एक अपनी यूनिटी को हमेशा प्रदर्शित करना है और हम अपने अधिकारों को हर अधिकार को लेंगे हम लोग अब साथ हो गए हैं और बिहार के लोग साथ रहेंगे आपको बोधगया से लेकर के पटना तक ले और इस चीज़ को जो अभी आकाश लामा जी ने कहा BTS का उसका बहुत जल्दी हो जाएगा कुछ काम होगा हम लोग चीफ मिनिस्टर से बात करेंगे हम वहाँ उनको लिखेंगे अभी गवर्नर को बुलाने वाले बिहार के गवर्नर को हम 7 तारीख को एक प्रोग्राम है फंक्शन में उनके सामने भी इस बात को हम रखेंगे कि वहाँ पर उन लोगों को चीफ मिनिस्टर को लिखे बोले और उसमें संशोधन करके बौद्धों के लिए वहाँ पर सौंपा जाए कि कमेटी में बहुत लोग ही सभी लोग रहे इसमें आप सब लोग का सहयोग है और हो जाएगा थोड़ी सी समय लगे कोई भी आसानी से कोई देता नहीं है जहाँ की ये बौद्ध धर्म खत्म करने की ही बात अन्य धर्म कहते हैं कि हिंदू राष्ट्र बनाने की बात लोग कर रहा है तो वहाँ अपनी ताकत को स्ट्रॉन्ग को रखना पड़ेगा हम करुणा के लोग हैं हम दया करते हैं हमारा धर्म कर्ता की दया करने के लिए मानवता के प्रति है ना करुणा के हैं और उसके बाद भी हमारे धर्म गुरु को इस टाइप से चिड़ा के शिकार के बदनाम करने किया जाता है ये अच्छी बात नहीं है और इन सब का विरोध होना चाहिए कर रहे हैं पूरे देश में इसका विरोध हो और हम लोग सब लोग साथ हैं आप सब लोग लगे रहिए और इतना ही कह के अपनी बात को समाप्त करता हूँ 26 नवंबर को आप लाइए अपनी शक्ति का प्रदर्शन के बोध गया में मारे
चार मुझे जमलिंग दी की नंगला एनी शिदे की चंदा की रिमुचे जी इन बसियां सा आ दी की एनी जमलिंग ला शिदे एनी छे तो नवाज देला एन जमीन बलिंग होती शुरू है ती इन दी चंदा कुरान से कुठी नंबर दिला इन दी थापा नी तुच्छ शुरू था एनी जमलिंग क्यों वाला तबी की दूसरे की नंगला रोले चीज़ नहीं था इसी चीज़ नहीं था कैप्टन से ही नहीं था जमीन पे ना मिच्छिक मत हुआ मरे दी जोर मच छाती हो रहे छह साल नंजे दिन दो चुने दी प्रभाव की शेवरी चुने का तो चिपक जोर में हमारे जमीन पे नंगले ला तंदे की छाने जमीन पे नंगले ला सेम युवा कोसे रिसिंग युवा निशु ठप्से युवा तगर नशी मार्किंग युवा दी तो जमीन ची युवा ला दिन सब भी ताबू की चुनाव हो सके मुझे चुन बच्चों की ऐने गंभीर शुरू हुई है जमीन दिन ना हज़ार ये गंभीर है गंभीर ये रसों सा भी जमीन दिन ना माउंट माउंट हुआ भी शीतों में क्या चुन रही है रसों सा ऐने आंचु जमीन लोग ला गंतो ऐने सेम टेंशन बांग रेलचू से की मिटला तेजी चिरा ये ना दिन नाम ना आंचु कसुनी मैस लाने आंचु चुने भी दी रहे दिन के संबंध जाओ रुमची ला तंदा सर्गी सुरेश जी के चुई है ना तुझे कि गांसे मशहूर पैदल में से लेकिन मृत्यु निपेजी हुई तंदा लाशे पूरे मंदिर चिला ने सिंचुक चाय के नेतां चाय रहा क्या नहीं चला प्रभाव हुई ने मंदिर चिला प्रथम सोच रहा है कि तुझे चाय रहा तुझे सांपल यहीं पाया ना सिंचुक चाय यह मरे पूरे तुझे यहीं पाया मैं तूने ना तो लिखूं पे आती ना तो गेट चंबर है तीन तो संपत्ति साले की एमु दिल सेम लशावे थोड़े तंदु ना तो लिखूं रात जब रिम्बा पे गया तो गेट चंबर है नलम तक क्या शून्य एमु नियंत्रण चुन्जो चिपा तूप चेने एम दिल आने टीशर लोकल क्या एम दिल एमु मैं मंगल चिकी सेम टू हो रहा सेम टू के दिन आज सेम दे मटू या ता रेवा दे मटू ने आज शाहगुआ दे गेट चंबर पर सोंग सा आज चलने की तंबा नंचिंग के लेगी तो नज़ो मृत्यु में नज़ो प्यार की क्या नज़ो समय नियम तो नज़ो चिके की तो में लंबी रह सम्पे ना ये चुक समय ये ला क्या नज़ो की क्या चुक चिके है सम्पे ना ये चुक समय ये प्यार के लो प्यार के लो प्यार के लो क्या वो तीन सिंह क्या चो क्या वो तीन सिंह क्या चो क्या वो तीन सिंह क्या चो भारत वर्ष एउटा धर्म निरपेक्ष देश हो या विभिन्न धर्म विभिन्न जातिले आफ्नो अधिकार आफ्नो आफ्नो अधिकार र आफ्नो कुनै पनि स्वय आफ्नो एउटा स्वतन्त्रता यहाँ हामीलाई छ तर आज हाम्रा विश्वका शान्तिदूत नोबेल पुरस्कार प्रापक हाम्रा महामहिम दलाई लामा जस्तोलाई आज यसरी मिडियाहरूले सोसियल मिडियाहरूले यसरी विरोध जनाउँदा हामी सबैलाई एउटा दुःख लागेको छ हामी बौद्ध धर्मावलम्बीहरू जति पनि छौँ विश्वभरि नै आज हामी यो एउटा विरोध खुल्ला हामी विरोध गर्छौँ त विरोध हामी शान्तिको रूपमा हामी विरोध गर्छौँ उहाँहरूलाई जुन चाहिँ एउटा बदनाम गर्ने कोसिस हुँदैछ यसको लागि हामी सम्पूर्ण विश्वका बौद्धहरू एक भएका छौँ र आज हामीलाई बौद्धहरूलाई कसैले पनि थिचोमिचो गर्न पाउँदैन र जब जब हामीलाई थिचोमिचो हुन्छ भने हामी बौद्धहरू हातमा हात साथमा साथ भएर हामी यसको विरोध गरेका हुन्छौँ र हामीले यसरी विरोध गर्नु पनि सक्नुपर्छ किनभने आज हेर्नुहोस् त अघि हाम्रा पूर्ववक्त हाम्रो महासचिव आकाश लामाले भन्नुभयो बुद्ध गयो हाम्रो एउटा भगवान् बुद्धले त्यहाँ तपस्या गरेर बोधि ज्ञान प्राप्त भएको ठाउँ र आज बुद्धि जुन चाहिँ बुद्ध मन्दिर छ बुद्ध गयामा आज बुद्ध मन्दिर जस्तोमा पनि
त्यहाँ जुन चाहिँ बिटिएमसी छ बुद्धिस्ट टेम्पल म्यानेजमेन्ट कमिटी र त्यहाँको चेयरम्यान को हुन्छ हाम्रो बुद्धिस्ट हुँदैन त्यहाँको डिएम त्यहाँको डिस्ट्रिक्ट कलेक्टर त्यहाँको चेयरम्यान हुन्छ र आज कुनै एउटा मुस्लिम आउला त्यहाँ चेयरम्यान डिएम भएर कुनै एउटा पन्जाबी आउला अथवा कुनै एउटा बुद्धिस्ट आउला ऊ चेयरम्यान भएर त्यहाँ त्यो मन्दिरको सञ्चालन गर्छ अनि जुन चाहिँ आठजना कमिटी छ चारजना हिन्दूहरू छ त्यस कमिटीमा चारजना बुद्धिस्ट छ त्यो पनि कस्तो प्रकारले राखेको छ एकजना लद्दाखको छ एकजना अरुणाचलको छ एकजना सिक्किमको छ र अहिले हामी सुन्दैछौँ एकजना हाम्रो दार्जिलिङबाट भर्खरै एकजना भएको छ तर उहाँहरूलाई एउटा रबर स्टाम्प मात्रै छ उहाँहरू खालि तिन महिना मिटिङमा एटेन्ड गर्यो टिएर डिए लिएर आयो त्यति मात्रै छ र आज हामी भन्छौँ यस मञ्चबाट आज बुद्ध गया जस्तो हाम्रो मन्दिर हाम्रो त्यो पवित्र हाम्रो एउटा बुद्ध गएको एउटा आस्थाको केन्द्र त्यो मन्दिर सञ्चालन गर्ने जिम्मेवारी हामी बौद्ध मार्गी बुद्धिस्टलाई दिनुपर्छ भन्ने पनि हामी यो आजको यस मञ्चबाट हामी आवाज उठाउँछौँ सरकारलाई पनि हामी यो अपिल गर्छौँ र दुःख लाग्दो कुरो छ तपाईँले सोच्नुहोस् एउटा हिन्दू मन्दिर छ आज हामी बौद्ध मन्दिरलाई बौद्धहरूलाई हामीलाई त्यो हिन्दू मन्दिरको त्यहाँ कमिटीमा राख्छ आज मुस्लिम एउटा उहाँहरूको मस्जिद छ त्यो मुस्लिममा आज हामी बौद्धहरूलाई त्यो कमिटीमा राख्छ राख्दैन तर आज हाम्रो बौद्धहरूको जुन चाहिँ एउटा बौद्ध गए जस्तो एउटा मन्दिर त्यस्तो मन्दिरमा पनि हामीलाई अवहेलना गरेको छ महामहिम दलाई लामा ज्यूलाई जुन चाहिँ एउटा बदनाम गर्ने एउटा कोसिस गरेको छ उहाँलाई एउटा मानहानि गर्ने जुन चाहिँ एउटा कोसिस गरेको छ उहाँले चाँडोभन्दा चाँडो यो मिडियाहरूले उहाँहरूले यो फिर्ता गर्नुपर्छ र यसमा सरकार पक्षबाट पनि उनीहरूलाई केही कारवाही गरेको हुनुपर्छ आजभन्दा 67 वर्ष अगाडि भारत सरकारको निम्तोमा 1950 सालमा परम पूज्य दलाई लामाज्यू अनि पञ्चेन लामाज्यू भगवान बुद्धले बुद्धको 2550 वर्षगाँठ हुँदाखेरि चाहिँ उहाँ भारतमा आउनुहुँदाखेरि यही चौरस्तामा आउनुभएको थियो परम पूज्य दलाई लामाज्यू र यो आजको इतिहासको दिनमा तपाईँ फेरि आज हामी यही चौरस्तामा छौँ र परम पूज्य दलाई लामाजी हाम्रो निम्ति आउनुभएको थियो र उहाँ सधैँ नै अमर भएर उहाँले गरेका कार्यहरू उहाँ शान्तिका प्रतीक भएर उहाँ हाम्रो बोधिसत्व हुनुहुन्छ जसले सारा प्राणी जगतलाई कल्याण गर्नको निम्ति मात्रै नभएर सारा प्राणी माया प्रेम र करुणाका कुरोहरू स्रोत भएर बगाएर आज विश्वको धर्मगुरु भनेर बाँच्नुभएको छ र उहाँ सधैँ नै जीवन्त रहनुहुन्छ जसले प्रत्येक हाम्रो बौद्धहरूको हृदयमा मात्रै नभएर सबै मानव जगतमा नै उहाँले दर्शाएका सबै ती करुणा र प्रेमका कुराहरू सधैँ नै रहन्छन् भन्ने विश्वास राख्दै परम पूज्य दलाई लामाजी इतिहासमा यहाँ आउनुभएको एउटा आज सन्देश सञ्चार गर्न पाउँदाखेरि म तपाईँहरू सबै सबैलाई अथवा अल इन्डिया बुद्धिस्ट फोरमलाई धन्यवाद दिनुपर्छ कारण आज उहाँहरूले यो के अरे कार्यक्रम आयोजन नगरेको भए आज तपाईँ हामी यसरी भेला हुने थियौँ उहाँ हाम्रा परम पूज्य गुरुजी दलाई लामाज्यूले कुनै पनि हालतमा कुनै पनि सिचुएसनमा गलत काम गरेको थिएन न तिब्बती दोस्रो अनुसार न संस्कृति अनुसार न धर्म अनुसार उहाँले कुनै पनि गलत गरेको थिएन तर मिडियाले त्यो गरेकोलाई गलत तरिकाले उठाउन थाले उनीहरूले यसलाई राम्रोसँग बुझ्ने कोसिस गरेन मनन पनि गरेन छाप्नु लागेको थियो या यसरी भन्नु लागेको थियो केही गरेन र उनीहरू त्यो प्रथममा तिनीहरू यही कारणले दोषी छ तर अहिलेको जमानामा धेरै मिडियाहरू न्युज पेपरहरू पेड मिडिया छन् पैसा पायो भने खबर छाप्छन् मलाई त्यो पैसा पाएर छाप्ने पनि कारण छ यो कसैले हाम्रा हिज होलिने यसको बदनाम गर्नुको लागि कसैले पैसा दिएको छ यसमा अनि हाम्रा हिज होलिने यसका विरोध गर्ने चाहेर यिनीहरूले पैसा थापेर यो विरोधको काम गरेका छन् यसकारण म भन्न चाहन्छु यो सेम मिडिया पर्सन सेम
यिनीहरूलाई चाहिँ भनौँ यिनीहरूको विरोध गर्नुपर्छ, यिनीहरूलाई घोर विरोध गर्नुपर्छ। यिनीहरू पैसा थापेर छाप्ने न्युज छाप्ने मिडियाहरू छन्, सोसियल मिडियाहरू छन्, जसले पनि नबुझी गऱ्यो तिनीहरूको घोर विरुद्ध गर्छौँ अनि यिनीहरूको निन्दा गर्छौँ। अनि यो निन्दालाई भारत सरकारले पनि राम्रोसँग सम्हालेर यिनीहरूलाई कानुनी कारवाही पनि गर्नुपर्छ भन्ने हामी यहाँबाट जोड दिन्छौँ। यसरी बुझी नबुझी यसरी हाम्रो धर्म हाम्रो परम पूजनीय गुरुको यसरी निन्दा गर्नु बहुत ठुलो गलत हो। यो गलत न्युजलाई हामीले रोकथाम गर्न सक्नुपर्छ अनि आउने भविष्यमा यस्ता चिज नहोस् भनेर हामीलाई रोकथाम गर्नुको लागि ठुलो चिजहरूको दरकार पर्छ। जस्तै हामीमा बुद्धिस्ट हौँ तर हामीमा पनि अझै पनि युनिटीको कमी छ, हामी एकतामा भएको छैनौँ। आज एउटै कारणले आज एकतामा आएको छौँ तर भविष्यमा यस्तो काम नहोस् भनेर सबै जति पनि अर्गनाइज सङ्गठनहरू छन् अनि सङ्गठनका साथ साथमा काम गर्ने जति पनि मेम्बरहरू छन् उनीहरूले यस विषयमा पनि मनन गर्नुपर्छ अनि फ्युचरमा हाम्रो विरुद्धमा काम गर्नेहरूलाई रोकथाम गर्नलाई हामी दरिलो बस्नुपर्छ। अनि आजको यो खाँचो पनि हो, हाम्रो यो जरुरी चिज हो, हामीले यसलाई रोकथाम गर्नुपर्छ।